एक्सरसाइज 13.2 को क्वेश्चन नंबर 3 को प्रब्लम्सहरुको सोल्युसनको बारेमा डिस्कसन गर्दै थियौं। अब बाँकी प्रब्लम्सहरु यस भिडियोमा आज मैले क्वेश्चन नंबर 3 को H, J, 5, 7, 9 र 11 को सोल्युसन देखाउने छु। र यसको बेसिसमा बाँकी प्रब्लम्सलाई सल्भ गर्न सकिन्छ। बाँकी यहीसँग रिलेटेड छ, सिमिलर छ। क्वेश्चन नंबर 3 को H हेरौं। क्वेश्चन नंबर 3 को H मा के दिएको छ? तीनवटा स्ट्रेट लाइन्स को इक्वेसन दिएको छ। हामीले फाइन्ड गर्नु छ इक्वेसन अफ अ स्ट्रेट लाइन पासिङ थ्रु पोइन्ट अफ इन्टरसेक्सन अफ गिवन टू स्ट्रेट लाइन्स एन्ड प्यारलल टू द थर्ड स्ट्रेट लाइन। त भन्नाले यो इक्वेसन दिएको छ, फाइन्ड इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु पोइन्ट अफ इन्टरसेक्सन अफ 2x - 3y + 4 = 0 and 3x + 4y - 45 = 0 which is parallel to 2x + 3y = 5। यसको फिगर हामीले ड्रा गर्नु पर्दा यो दुईवटा स्ट्रेट लाइन्स भयो जुन अलरेडी दिएको छ। फर्स्ट 2x - 3y + 4 = 0, सेकेन्ड 3x + 4y - 45 = 0। अनि यसको पोइन्ट अफ इन्टरसेक्सन यो भयो, यसको थ्रु पास हुन्छ। अनि प्यारलल छ थर्ड स्ट्रेट लाइन 2x + 3y = 5। हामीले यसको इक्वेसन फाइन्ड गर्नु छ जुन लाइन दिएको थर्ड लाइनसँग प्यारलल छ। त प्यारललको लागि हामीले x कोएफिसिएन्ट y कोएफिसिएन्ट एज इट इज राख्न सक्छौं, इक्वल टु के लेख्न सक्छौं। अब कसरी सल्भ गर्ने? कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्नको लागि हामीलाई पोइन्ट चाहियो। पहिला पोइन्ट कसरी निकाल्ने? 2x + 3y = k। यो लाइन दिएको थर्ड लाइन 2x + 3y + 5 सँग प्यारलल छ। त यो जुन लाइन प्यारलल हो यो पास भइरहेछ पोइन्ट अफ इन्टरसेक्सन देखि। त पहिला हामीले पोइन्ट अफ इन्टरसेक्सन निकाल्छौं। पोइन्ट अफ इन्टरसेक्सन निकाल्नको लागि हामीले दिएको यो दुईटा इक्वेसन्सलाई सल्भ गर्नुपर्छ। सल्भ गर्नको लागि आइदर एलिमिनेसन मेथड और मेथड अफ सब्स्टिट्युसन और क्रस मल्टिप्लिकेसन मेथड हामीले युज गर्न सक्छौं। यहाँनिर क्रस मल्टिप्लिकेसनको हेल्पले मैले यो क्वेसनलाई यो सोलुसन यो इक्वेसन्सलाई सल्भ गर्दैछु। त फर्स्ट इक्वेसन सेकेन्ड इक्वेसन यो दुईटा इक्वेसन्सलाई बाइ मेथड अफ क्रस मल्टिप्लिकेसन सल्भ गर्नु पर्दा सबैभन्दा पहिले x बाइ बाँकी पार्टको y को कोएफिसिएन्ट र कन्स्ट्यान्ट को डिटर्मिनान्ट डिनोमिनेटरमा लेख्नुपर्छ। यसरी x बाइ पछि -3 × -45 -4 × 4 यसरी यो क्रस मल्टिप्लाई गरिन्छ, त्यसकारण यसलाई क्रस मल्टिप्लिकेसन मेथड भनिन्छ। अब यो भयो x बाइ -3 × -45 -4 × 4। यो x को पार्ट इग्नोर गर्ने, जुन भेरिएबलको भ्यालु निकाल्नु छ त्यसको पार्टलाई इग्नोर गरिकन बाँकीलाई क्रस मल्टिप्लाई गरेर तल लेख्नु छ। इक्वल टु अब सेकेन्ड भेरिएबल लेख्नु पर्दा हामीले के गर्नु छ? माइनस सेकेन्ड भेरिएबल लेख्ने। यो माइनस होस् चाहे प्लस होस् त्योसँग हामीलाई यहाँनिर कुनै सारोकार राख्नु छैन। यो एउटा क्रस मल्टिप्लिकेसन मेथडको प्रोसेस हो। यसमा हामीले के गर्छौं? y बाइ भन्नाले सेकेन्ड भेरिएबललाई नेगेटिभ गरिकन -y बाइ अब यो y को पार्ट इग्नोर गरेर बाँकीको डिटर्मिनान्ट तल लेख्ने भन्नाले 2 × -45 -3 × 4 इक्वल टु अब थर्डमा 1 बाइ लेखेर x र y को कोएफिसिएन्ट्स को डिटर्मिनान्ट डिनोमिनेटरमा। अब 4/45 लाई इग्नोर गर्दाखेरि 1/2 × -45 -3 × -3 यति आउँछ। अब यसलाई सिम्प्लिफाई गरिन्छ। -3 × -45 -4 × 4 119 आउँछ। त्यसैगरी -y बाइ -102 हुन्छ। यो त माइनस माइनस क्यान्सल्ड, y बाइ 102 इक्वल टु 2 × 4 -× +8 + 9 17। अब फर्स्टलाई र लास्टलाई हामीले कन्सिडर गर्छौं भने x बाइ 119 इक्वल टु 1/17 119/17 x को भ्यालु 7। त्यसैगरी y बाइ 102 इक्वल टु 1/17 भन्नाले y इक्वल टु 102/17 त y को भ्यालु भयो 6। यसको मतलब पोइन्ट अफ इन्टरसेक्सन यो भयो। यसलाई मेथड अफ सब्स्टिट्युसन और एलिमिनेसन मेथडले सल्भ गर्दा पनि x को भ्यालु 7 र y को भ्यालु 6 नै आउँछ।
अब क्रस मल्टिप्लिकेसन मेथडले सल्भ गर्दा इजिली हामीले 1-2 लाइनमै 2-3 लाइनमै भ्यालुजलाई अब्टेन गर्न सक्छौं। त्यसकारण I suggest to use this method. Anyway, x equal to 7 र y equal to 6 आइसकेपछि यो भयो point of intersection of given first two straight lines. त्यसको थ्रु पास हुन्छ र प्यारलल हुन्छ 2x plus 3y equal to 5 देखि। त हामीले लेख्न सक्छौं इक्वेसन अफ स्ट्रेट लाइन प्यारलल टु 2x plus 3y equal to 5 is 2x plus 3y equal to k, because दुईटैको केसमा स्लोप्स इक्वल आउँछ। त्यसलाई फ्याक्टको रूपमा याद राख्नु। ax plus by plus c equal to 0 कुनै पनि स्ट्रेट लाइन छ भने त्यो स्ट्रेट लाइनसँग प्यारलल हुने स्ट्रेट लाइनको इक्वेसन जहिले पनि ax plus by plus k equal to 0 और ax plus by equal to k लेख्दा पनि केही फरक पर्दैन। अब यसको कन्डिसन हेर्ने, यो जुन स्ट्रेट लाइन हो 2x plus 3y equal to k जुन कि थर्ड लाइनसँग प्यारलल छ, यो पास भइरहेछ पोइन्ट अफ इन्टरसेक्सन 7-6 देखि। त्यसकारण हामीले x र y को ठाउँमा 7-6 राख्न सक्छौं। त इट पासेस थ्रु द पोइन्ट अफ इन्टरसेक्सन 7-6, सो we can substitute the value of x and y. So 7-6 x र y को ठाउँमा राख्दाखेरि k को भ्यालु आउँछ 32। अब k को भ्यालु 32 लाई फेरि इक्वेसन 3 मा सब्स्टिट्युट गर्ने हो भने 2x plus 3y equal to 32 आउँछ, which is the required equation. यसरी हामीले क्वेशन नम्बर 3h लाई सल्भ गर्नु छ। हैव अ लुक। क्वेशन नम्बर 3 को h भयो। अब त्यसपछि j। क्वेशन नम्बर 3j मा कन्डिसन अलि डिफरेन्ट छ। हामीले इक्वेसन अफ स्ट्रेट लाइन फाइन्ड गर्नु छ जुन स्ट्रेट लाइन गिभन एउटा पोइन्टको थ्रु पास गरिरहेछ अनि दिएको स्ट्रेट लाइनसँग 45 डिग्रीको एंगल बनाइरहेछ भन्नाले एंगल बिट्विन स्ट्रेट लाइन्स थाहा छ अनि त्यसपछि स्ट्रेट लाइन कुन पोइन्टको थ्रु पास भइरहेछ त्यो थाहा छ। सिम्पल छ यो। त यहाँनिर हामीले जुन स्ट्रेट लाइन दिएको छ त्यसको स्लोप कति हो पहिला त्यो स्लोप निकाल्न सक्छौं। The slope of given straight line x minus 2y equal to 3 is, स्लोप को फर्मुला थाहा छ। यदि स्ट्रेट लाइन दिएको छ भने माइनस a by b यानी कि माइनस x कोएफिशिएंट बाई y कोएफिशिएंट। माइनस अनि x को कोएफिशिएंट -1 भयो अनि y को कोएफिशिएंट -2, त -1/2 भयो 1/2 जुन कि स्लोप अफ गिवन स्ट्रेट लाइन हो। अनि यो स्ट्रेट लाइन सँग जुन स्ट्रेट लाइन दिएको पोइन्टको थ्रु पास गरिरहेछ त्यो स्ट्रेट लाइनले 45 डिग्रीको एंगल बनाउँछ भन्नाले यसलाई हामीले फिगरमा यसरी ड्रा गर्न सक्छौं। यो भयो गिवन लाइन। गिवन लाइन जसको इक्वेसन दिएको छ x minus 2y equal to 3। हामीले त्यो गिवन लाइनलाई यहाँ लेख्न सक्छौं यसरी x minus 2y equal to 3 अनि दिएको पोइन्टको थ्रु पास गरिरहेछ यो स्ट्रेट लाइन जसले एंगल बनाइरहेछ 45 डिग्री। पासिङ पोइन्ट दिएको छ अलरेडी, पासिङ पोइन्ट 3-2, पासिङ थ्रु 3-2। यसको इक्वेसन निकाल्नु छ। यो स्ट्रेट लाइन को इक्वेसन हामीले फाइन्ड गर्नु छ। अब स्लोप भयो 1/2, एंगल बिट्विन लाइन्स 45 डिग्री। यो 45 डिग्री भनेको दुईवटा स्ट्रेट लाइन्स को बीचको एंगल हो, स्लोप हैन। त्यसकारण हामीले यहाँ लेख्छौं tan थीटा। यो थीटा भयो एंगल बिट्विन टू स्ट्रेट लाइन्स। त एंगल बिट्विन स्ट्रेट लाइन्स दिएको केसमा फर्मुला थाहा छ tan थीटा इक्वल टु प्लस माइनस m1 minus m2 by 1 plus m1 into m2 where m1 and m2 are slopes of the straight lines। त m1 हामीसँग अलरेडी 1/2 थाहा छदैछ। m2 भनेको हामीले स्लोप अफ सेकेन्ड स्ट्रेट लाइन m2 हो जसलाई हामीले m इन्डिकेट गरेका छौं। m2 को ठाउँमा m, m1 को ठाउँमा m1 को भ्यालु राख्दाखेरि tan 45 इक्वल टु यति भयो। अब यसलाई सिम्प्लिफाई गर्दा एलसीएम लिँदा 1 minus 2m by 2, 2 plus m by 2, 2 cancelled, we get this। Now 2 plus m लाई ट्रांसपोज गर्दाखेरि यो आउँछ 1 into 2 plus m equal to 2 plus m equal to plus minus 1 minus 2m। अब प्लस और माइनस भएको हुनाले एकचोटी प्लस लिएर सल्भ गर्नु छ, फेरि माइनस लिएर सल्भ गर्नु छ। टेकिङ पोजिटिभ साइन, यदि पोजिटिभ साइन लिने हो भने 2 plus m equal to 1 minus 2m अनि यो 1 minus 2m, यो 2m यता आउँछ 2m plus m 3m by
3m इक्वल टू -1, सो m इक्वल टू -1/3 यो भयो स्लोपको भ्यालु। त्यसै गरी यदि नेगेटिभ साइन लिने हो भने m को भ्यालु 3 आउँछ। m को भ्यालु हामीसँग दुईवटा छ, यसको मतलब दुईवटा स्ट्रेट लाइन्स त्यहाँनिर पोसिबल छ। 45 डिग्री यहाँ, त्यसै गरी अर्को स्ट्रेट लाइन यसरी पास हुन सक्छ, त्यहाँ पनि 45 डिग्री बन्छ। त्यसकारण m को दुईटा भ्यालु आयो। अब m को भ्यालु -1/3 राख्ने हो भने इक्वेसन अफ स्ट्रेट लाइन y - y1 इक्वल टू m इन्टु x - x1 हुन्छ। x1 y1 भनेको द पोइन्ट थ्रु विच स्ट्रेट लाइन इज पासिङ, यो x1 यो y1 भयो। हामीले यहाँ राख्यौँ x1 र y1 को भ्यालुज राखेर सिम्प्लिफाई गर्दा x + 3y इक्वल टू 9 आउँछ। त्यसै गरी यदि स्लोप 3 छ भने y - y1 इक्वल टू m x - x1, यसलाई सिम्प्लिफाई गर्दा 3x - y इक्वल टू 7। यो इक्वेसन हो x + 3y इक्वल टू 9, 3x - y इक्वल टू 7 जुन कि रिक्वायर्ड इक्वेसन हो। हेन्स 1 एन्ड 2 आर द रिक्वायर्ड इक्वेसन्स। फिगर हामीले ड्र गर्नुपर्छ। ह्याभ अ लुक। अब क्वेसन नम्बर 5 जेलाई हामीले सल्भ गरिसक्यौँ। अब 5 मा कोअर्डिनेट्स अफ फुट हामीले डिटरमाइन गर्नु छ। फुट अफ परपेन्डिकुलर फ्रम अ गिभन पोइन्ट टु द स्ट्रेट लाइन जोइनिङ गिभन 2 पोइन्ट्स। अब यहाँनिर एउटा पोइन्ट दिएको छ 6, 8, अर्को पोइन्ट 1, 5, अर्को पोइन्ट 9, 3। 6, 8 देखि यदि बाँकी दुईवटा पोइन्ट्सलाई जोइन गर्ने लाइनमा हामीले परपेन्डिकुलर ड्र गर्यौँ भने त्यो परपेन्डिकुलरको फुटको कोअर्डिनेट्स कति हुन्छ त्यो हामीले निकाल्नु छ। यो परपेन्डिकुलरको जुन फुट हो p, यो p भन्नुको मतलब इन्टरसेक्टिङ पोइन्ट अफ AP र BP BC भयो। त्यसकारण अब यो नेमिङलाई यहाँ पहिला हामीले लेख्न सक्छौँ। लेट PXY बी द फुट अफ परपेन्डिकुलर फ्रम A 6, 8 to the line joining 1, 5, B and C 9, 3। अब यो दुईटा इक्वेशन्स, यो दुईवटा लाइन्सको इक्वेशन्स निकालिकन यो दुईटालाई सल्भ गर्दाखेरि हामीले p को कोअर्डिनेट्स निकाल्न सक्छौँ। त्यसकारण पहिला BC को इक्वेसन निकाल्ने। सो हियर इक्वेसन अफ BC इज, BC को लागि दुईवटै पोइन्ट्स थाहा भएको हुनाले हामीले 2 पोइन्ट्स फर्म युज गर्न सक्छौँ। अब 2 पोइन्ट्स फर्ममा दुईवटा पोइन्ट्स भयो जसमा एउटा पोइन्ट x1 y1 अर्को पोइन्ट x2 y2। यसलाई सब्स्टिट्युट गर्दा हामीले इक्वेसन पाउँछौँ x + 4y - 21 इक्वल टू 0 विच इज इक्वेसन अफ BC। अब थाहा छ कि AP इज परपेन्डिकुलर टू BC, त इक्वेसन अफ BC थाहा भइसकेपछि त्यसैको हेल्पले हामीले इक्वेसन अफ AP निकाल्न सक्छौँ। परपेन्डिकुलरको केसमा हामीले कोएफिसिएन्ट्सलाई इन्टरचेन्ज गर्छौँ र बीचको साइनलाई चेन्ज गर्छौँ, जसले गर्दा m1 * mt इक्वल टू -1 हुन्छ। अब equation of AP will be, as AP is perpendicular to BC, 4x - y equal to k। अब यो जुन AP को इक्वेसन हो यो पास भइरहेछ A देखि, A को कोअर्डिनेट्स थाहा छ। सो इट पासेस थ्रु द पोइन्ट A 6, 8। सो वी क्यान सब्स्टिट्युट भ्यालुज अफ x एन्ड y। x र y को ठाउँमा भ्यालुज राख्दा k को भ्यालु आउँछ 16। अब k को भ्यालु यहाँ 16 राख्दा हामीले इक्वेसन पाउँछौँ 4x - y - 16 इक्वल टू 0। यो भयो इक्वेसन अफ AP र इक्वेसन अफ BC इक्वेसन 1। अब यो AP को इक्वेसन र BC को इक्वेसनलाई सल्भ गर्ने हो भने दुईटैको पोइन्ट अफ इन्टरसेक्सन थाहा हुन्छ र दुईटैको पोइन्ट अफ इन्टरसेक्सन P हो। त्यसकारण अगेन सल्भिङ 1 एन्ड 2 जुन अघिको हामीले इक्वेसन्समा प्रब्लममा यो यस्तो इक्वेसन सल्भ गरेका छौँ बाइ युजिङ क्रस मल्टिप्लिकेसन मेथड। त्यसमा हामीले के गर्नु छ, x बाई बाँकीको कोएफिसिएन्ट बाँकी जुन नम्बरहरू छ, जस्तै यसलाई हेरौँ, यो फर्स्ट इक्वेसन यो सेकेन्ड इक्वेसन, x बाई बाँकीको डिटर्मिनेन्ट 4 * -16 अनि -1 - 1 * -21। त्यसै गरी -y बाई सेकेन्डको लागि -y लेख्ने, फर्स्ट र लास्टको कोएफिसिएन्ट्स यहाँ भयो इक्वल टू 1 बाई अब फर्स्ट दुईटा x को कोएफिसिएन्ट y को कोएफिसिएन्टको डिटर्मिनेन्ट। र यो इक्वेसन्स यो जुन कन्डिसन आयो यसलाई हामीले सिम्प्लिफाई गर्छौँ भने टेकिङ फर्स्ट एन्ड लास्ट x को भ्यालु 5 आउँछ, टेकिङ सेकेन्ड एन्ड थर्ड y को भ्यालु 4 आउँछ। यो हो रिक्वायर्ड फुट अफ द परपेन्डिकुलर। द्याट्स अल। ह्याभ अ लुक। अब क्वेसन नम्बर 5 पछि नम्बर 7। क्वेसन नम्बर 7 मा
ट्रिग्नोमेट्रिक रेसियोजलाई x र y को कोएफिसिएन्टको रूपमा दिएको छ, अरु खास केही छैन यसमा। त्यसैगरी यसलाई पनि डिल गर्नु छ हामीले। x sec थीटा प्लस y cosec थीटा इक्वल टु a सँग परपेन्डिकुलर हुने लाइन, जुन लाइन a cos क्यूब थीटा एन्ड a sin क्यूब थीटा को थ्रु पास हुन्छ, त्यसको इक्वेसन x cos थीटा माइनस y sin थीटा इक्वल टु a cos 2 थीटा हुन्छ भनेर हामीले प्रुभ गर्नु छ। त्यसको लागि यो दिएको लाइन भयो इक्वेसन 1, अनि s माथि परपेन्डिकुलर छ, जुन परपेन्डिकुलर लाइन a cos क्यूब थीटा a sin क्यूब थीटा को थ्रु पास हुन्छ र यसको लाइन हामीलाई दिएको छ x sec थीटा y cosec थीटा इक्वल टु a। अब यसलाई हामीले पहिला सिम्प्लिफाई गर्छौं। सेक र कोसेकलाई बेसिक ट्रिग्नोमेट्रिक रेशियोमा कन्भर्ट गर्दाखेरि सेकलाई हामीले 1/cos, कोसेक थीटालाई 1/sin थीटा राख्न सक्छौं र यसलाई सिम्प्लिफाई गर्दा हामीले पाउँछौं x sin थीटा प्लस y cos थीटा इक्वल टु a sin थीटा cos थीटा। अब योसँग परपेन्डिकुलर के हुन्छ त? x को कोएफिसिएन्ट र y को कोएफिसिएन्टलाई सिम्पली हामीले इन्टरचेन्ज गर्नु छ। ओके, अब इन्टरचेन्ज गरिसकेपछि यो भयो x cos थीटा माइनस y sin थीटा इक्वल टु k, किनकि परपेन्डिकुलरको लागि हामीले कोएफिसिएन्ट्सलाई इन्टरचेन्ज गरिकन साइनलाई चेन्ज गर्नु छ बीचको। अब यो लाइन जुन हो परपेन्डिकुलर लाइन पास गरिरहेछ a cos क्यूब थीटा a sin क्यूब थीटा को थ्रु, त्यसकारण x र y को ठाउँमा हामीले भ्यालु सब्स्टिट्युट गर्न सक्छौं। भ्यालु सब्स्टिट्युट गर्दा यति आउँछ a k इक्वल टु a इन ब्रैकेट cos टु द पावर 4 थीटा माइनस sin टु द पावर 4 थीटा। यसलाई हामीले फ्याक्टराइज गर्छौं भने cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा। cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा 1 हो, सबैलाई थाहा छ। अब cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा cos 2 थीटा को फर्मुला हो। अब k को भ्यालु a cos 2 थीटा भयो। यसलाई हामीले सब्स्टिट्युट गर्छौं। हाम्रो इक्वेसन हामीले पाउँछौं x cos थीटा माइनस y sin थीटा इक्वल टु a cos 2 थीटा, जुन कि रिक्वायर्ड इक्वेसन अफ परपेन्डिकुलर लाइन हो र यसलाई हामीले प्रुभ गर्नु छ। दैट्स ऑल, हैव अ लुक। अब क्वेशन नंबर 7 पछि 9 र 11 DIY डू इट योरसेल्फ, यसलाई ट्राई गर्नु छ र फर्दर कुनै प्रब्लम छ भने भिडियोमा कमेन्ट गर्न सकिन्छ। अब यसपछि हामीले नेक्स्ट एक्सरसाइज अर्को भिडियोमा त्यसको बारेमा डिस्कस गर्नेछौं। टिल देन, हैव अ नाइस टाइम। थ्यांक यू, बाय बाय।